नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो। एकै दिन थपिए 4500 बढी संक्रमित, 18 जनाको मृत्यु। काठमाडौँ बढी प्रभावित। कोरोनाका कारण बाँकेको अवस्था बेकराल। फेरि अस्पतालमा स्वास्थ्य कर्मी, अक्सिजन र शैय्या अभाव हुँदा बिरामी उपचारबाट वञ्चित। अस्पतालहरूमा अक्सिजन र आइसियुको अभाव हुन नदिन संसदीय समितिको निर्देशन। प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोली पठाउन कार्य सम्पादन गर्न गराउन। निषेधाज्ञा जारी गर्ने सरकारको निर्णयपछि सर्वसाधारणमा त्रास। काठमाडौँबाट बाहिरिने नाकामा घर फर्कने छैन अब भन्ने जस्तो कुरा गर्नुहुन्छ। गण्डकी प्रदेश सभामा अविश्वासको प्रस्तावमाथि भोलि मतदान। पीसीआर परीक्षणको माग गर्दै सत्तारूढ सांसदद्वारा आजको बैठक अवरोध। मुआब्जा विवादका कारण महोत्तरीको बर्दिवासमा रेलवे स्टेशनको काम अघि बढेन। स्टेशन नै सारिने चर्चा चलेपछि स्थानीय आक्रोशित। र भारतमा कोरोना संक्रमण र मृत्युदर बढेपछि WHO को चिन्ता। महत्त्वपूर्ण उपकरण आपूर्ति सुनिश्चित गर्न लागि परेको भनाई। प्रभा, केही दिन यता मात्रै अस्पतालमा उपचारको लागि बिरामीलाई अत्यावश्यक पर्ने भेन्टिलेटर र साथसाथै अक्सिजनको चरम अभाव हुन थालिरहेको खबर देशका धेरैवटा अस्पतालबाट आइरहेको छ र त्यहाँ उपचार गर्नको लागि स्वास्थ्य कर्मी र नर्सहरूको पनि अभाव हुँदा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले अझै निश्चित निर्णय गरिसकेको छैन भने कोरोना संक्रमितको संख्या ज्यादै उच्च बिन्दुमा पुगिरहेको छ। हो विष्णु, आजको तथ्याङ्क अनुसार एकै दिन 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 18 जनाको मृत्यु भएको छ। काठमाडौँमा बढी कोरोना संक्रमितहरू देखा परिरहेका छन् र यता काठमाडौँबाट बाहिरिने नाकामा घर फर्कनेको घुइँचो पनि लागेको छ, जुन सरकारले निर्णय गरे पछि सर्वसाधारणमा एक खालको त्रास पनि उत्पन्न भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा मंगलबार थप 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14672 पीसीआर परीक्षणका क्रममा 4364 र 1009 वटा एन्टिजेन परीक्षणका क्रममा 160 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,07,925 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1966 संक्रमित थपिएका छन्। काठमाडौँमा 1602, ललितपुरमा 240 र भक्तपुरमा 124 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3194 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 555 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,78,506 पुगेको छ। हाल देशभर 26,225 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 58 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म कोरोना संक्रमण पहिचानका लागि 24,32,089 वटा नमुना पीसीआर विधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको संख्या बढे यता अस्पतालमा भेन्टिलेटर तथा आइसियु अभाव देखिन थालेको छ। काठमाडौँका विभिन्न कोरोना संक्रमित उपचाररत अस्पतालमा 2 दिन यता आइसियु तथा भेन्टिलेटरमा बिरामी बढेको अस्पतालहरूको भनाइ छ।
देशभर 483 वटा भेन्टिलेटर तथा 1171 वटा आइसियु शय्या रहेका छन्, जसमा वैशाख महिनाको 12 गतेदेखि 14 गतेसम्मको तथ्याङ्क केलाउँदा आइसियु तथा भेन्टिलेटरमा रहने बिरामीको संख्या बढेको देखिन्छ। वैशाख 12 गते देशभर 252 आइसियु र 65 जना भेन्टिलेटरमा उपचाररत थिए भने 13 गते यो संख्या 268 आइसियु र 57 जना भेन्टिलेटरमा उपचाररत थिए। त्यसैगरी 14 गतेको तथ्याङ्क केलाउँदा आइसियुमा रहनेको संख्या 315 र 84 जना भेन्टिलेटरमा रहेका छन्। केही समय यता कोरोना संक्रमित बिरामीको संख्या बढेसँगै अस्पतालमा शय्या अभाव देखिन थालेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। कोभिड-19 को संक्रमण पछिल्ला दिनहरूमा डरलाग्दो तरिकाले बढिराखेको छ। अस्पताल भर्ना हुने दर पनि डरलाग्दो तरिकाले हामीले देखिराखेका छौँ। हामी अस्पतालभित्रको दृश्य देखेर हामी संक्रमण कसरी रोक्ने भन्नेमा बढी चिन्तित छौँ। हामी अस्पतालमा केही गर्न सक्ने अवस्थामा छैनौँ। अहिले अस्पतालहरूमा धेरै गाह्रो भइसकेको अवस्था छ। जसको परिवारलाई परेको छ, जसको आफन्तलाई परेको छ, उहाँहरूले यो हृदय विदारक अवस्था देखिराख्नु भएको छ। विगत केही दिन यता कोरोना संक्रमितको संख्या वात्तै बढ्न थालेको छ, जसका कारण अहिले अस्पतालमा आइसियु तथा भेन्टिलेटर अभाव देखिन थालेको छ। कोरोना संक्रमितको उपचारमा संलग्न अस्पतालमा भेन्टिलेटर तथा आइसियुमा संक्रमितको संख्या बढ्न थालेको कोरोना संक्रमितको उपचारमा संलग्न अस्पतालहरू बताउँछन्। काठमाडौँको बलम्बु स्थित नेपाल एपीएफ अस्पतालका अनुसार हाल अस्पतालमा 19 जना आइसियु र 8 जना भेन्टिलेटरमा रहेका छन्। यस अस्पतालमा 2 दिन यता संक्रमितको चाप बढ्नुका साथै आइसियु र भेन्टिलेटर भरिएका छन्। त्यस्तै शुक्रराज ट्रपिकल अस्पतालमा आइसियु तथा भेन्टिलेटरको शय्या भरिएको अस्पतालले जनाएको छ। हाल कोरोना संक्रमितको संख्या मात्र नभएर जटिल खालका स्वास्थ्य समस्या भएका कोरोना संक्रमितको संख्या बढेको अस्पतालको भनाइ छ। साथै अहिले अस्पताल भर्ना हुनेमा युवा वर्गको संख्या धेरै भएको कोरोना उपचाररत अस्पतालहरू बताउँछन्। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो सरकारी अस्पताल भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य कर्मीको अभाव भएको छ, जसका कारण संक्रमितहरू उपचारबाट वञ्चित भएका छन्। गत वर्ष सरकारले केन्द्रबाटै चिकित्सक पठाएर केही सहयोग गरेको भए पनि यसपटक चिकित्सक अभावमा अवस्था भयावह हुन पुगेको छ। विशेष खबरको साथमा Plumber, CPVC pipes and fittings, Viswas Plumbing Co. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। दाङ तुलसीपुरका सन्तोष ओली 12 दिनदेखि कोरोना संक्रमित छन्। उनी भेरी अस्पताल आसपासमा उपचारका लागि दौडधुप गरिरहेको भेटिन्छन्। आफूसँगै संक्रमित श्रीमतीको उपचारका लागि उनको दौडधुप बढेको हो। अस्पताल बसाई उनका लागि निकै कष्टकर बनेको छ। केही दिन अघि मात्रै कोरोना संक्रमणकै कारण उनले छोरी गुमाएका थिए। दाङमा स्टाफ नर्सको रूपमा कार्यरत रहँदा छोरी संक्रमित भएकी थिइन् र उपचारकै क्रममा उनको मृत्यु भयो। यस्तो पीडाका बीच पनि अस्पतालमा राम्रो उपचार पाउन नसकेका उनी निराश भएका छन्। गत वर्ष चाहिँ क्वारेन्टाइनमा राख्नेदेखि लिएर आइसोलेसनमा राख्नेदेखि लिएर स्क्रिनिङका कार्यक्रम थिए। यसपालि चाहिँ बिरामी धेरै जटिल रूपमा भेरी अस्पतालमा किन देखा पर्यो भन्दाखेरि भने बिरामीलाई लक्षण देखिसकेपछि, बिरामीलाई अप्ठ्यारो भइसकेपछि उनीहरूले स्वास्थ्यकर्मी खोजे, अस्पताल खोजे र त्यो तह तक्तामा आउँदाखेरि यसपालि धेरैजसो बिरामी हामीले फर्स्ट डे हेर्दा नै जटिल नै पाएका छौँ। सन्तोष ओलीको भोगाई प्रतिनिधि घटना मात्र हो। कोरोना संक्रमित भई उपचारका लागि भेरी अस्पताल पुगेका कतिपय बिरामी अहिले छटपटाइरहेका छन्। अस्पतालको कोरोना बेड भरिएपछि स्थिति नियन्त्रण बाहिर गएको छ। कोभिडका लागि छुट्याइएको 142 बेड भरिए पनि संक्रमित अस्पताल भर्नाका लागि आउने क्रम जारी छ। कोभिडका बिरामीलाई भर्ना गर्न नसकेर मुख दर्शक बनेर बस्नुको विकल्प नभएको चिकित्सकहरू बताउँछन्। अस्पतालले मात्र सबै कुरा गर्न सक्ने अवस्था छैन। भनौँ न सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायत विभिन्न सरकारवालाहरू, एनजिओ, आइएनजिओदेखि लिएर सबै सम्पूर्ण दाताहरूलाई चाहिँ अहिले चाहिँ हातेमालो गरेर एकजुट भएर चाहिँ कोरोनाको लडाइँ विरुद्ध चाहिँ
एकबद्ध भएर चाहिँ अगाडि बढ्नु चाहिँ अनुरोध। जिल्लाभर 1266 सक्रिय संक्रमित छन्। अस्पतालमा भर्ना भएका बाहेक केहीलाई राजा विमानस्थल नजिकैको व्हाइट हाउस आइसोलेसन सेन्टरमा राखिएको छ भने कोही होम आइसोलेसनमा छन्। भेरी अस्पतालले कोरोनाको संक्रमण फैलिने क्रम नरोकिए समग्र स्वास्थ्य प्रणाली नै असफल हुने बताइसकेको छ। यहाँ दैनिक 100 भन्दा बढी कोरोनाका बिरामी थपिँदै गएका छन्। पछिल्लो 24 घण्टामा भेरी अस्पतालमा उपचारका लागि भर्ना भएका 6 जनाको मृत्यु भएको छ। बाँके प्रशासनले यसलाई नियन्त्रण गर्नका लागि बाँकेमा निषेधाज्ञा पनि जारी गरेको छ। यद्यपि अझै पनि कोरोना नियन्त्रण बाहिर नै छ। यति बेला बाँकेले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको समन्वयमा कोरोना नियन्त्रण गर्न अपेक्षा राखेर आशा लिइरहेको छ। एबी न्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके। दर्शकवृन्द, कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। बाँकेको अवस्था त झनै विकराल बनेको छ। पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ र पछिल्लो के छ जानकारी, यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाय। दुर्गा, बाँकेको पछिल्लो अवस्था के छ? निषेधाज्ञा जारी गरिएको छ, अवस्था विकरालै छ भनिएको छ, जानकारी गराउनुस् न। पक्कै पनि पर्वा बाँकेमा कोरोनाको स्थिति निकै भयावह छ र यो नियन्त्रण भन्दा बाहिर गएको छ। किनभने कोरोना संक्रमित हुनेको संख्या हेर्दा दैनिक 500 को हाराहारीमा छ। आज मात्रै 639 जना कोरोना संक्रमित नयाँ थपिएका छन् भने हालसम्म बाँकेमा 2320 जना सक्रिय कोरोना संक्रमित छन् भने कोरोनाबाट हालसम्म 97 जनाको मृत्यु भइसकेको छ। आज मात्रै बाहिरी जिल्लाको 1 जना र बाँकेका 7 जनाको उपचारका क्रममा निधन भएको छ। पर्वा यसरी कोरोनाले उग्र रूप लिँदै गएको अवस्था छ भने यसलाई नियन्त्रण गर्नका लागि बाँके प्रशासनले जिल्लाभर निषेधाज्ञा जारी गरेको छ आजदेखि। यसअघि नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै निषेधाज्ञा जारी गरिएको थियो र यो निषेधाज्ञा 20 गते राति 12 बजेसम्म जारी गरिएको छ र कोरोनाको चेन ब्रेक गर्ने कोरोनाको जुन जालो छ त्यसलाई तोड्नका लागि यसरी निषेधाज्ञा जारी गरिएको अवस्था हो भने आइसोलेसन त्यसै गरी आइसोलेसनमा अक्सिजन सहितका बेडहरूको संख्या थप्नलाई स्थानीय तहहरू यति बेला सक्रिय भएर लागेको अवस्था छ। किनभने केही समय अगाडि अस्पताल जो भेरी अस्पताल नेपालगञ्ज जो सरकारी अस्पताल पनि हो त्यो अस्पतालमा बेडको निकै अभाव भइसकेपछि त्यहाँ पनि 50 बेड थप गरेर 200 पुर्याइएको छ भने नेपालगञ्ज मेडिकल कलेज पोलपुर जहाँ कोरोनाको विशेष अस्पताल सञ्चालन विशेष वार्ड सञ्चालन गरिँदै आएको छ त्यहाँ पनि 100 बेड थपेर 200 बेड यसरी पुर्याउने भनेर भनिएको छ। दुर्गा, अस्पतालमा शय्याहरू त थपिएको छ तर स्वास्थ्य कर्मीको अभाव भएको भनिएको छ। अझ बिरामी सँगसँगै उहाँहरूका आफन्तहरू पनि सँगै बसेको दृश्यहरू सार्वजनिक भइरहेका छन्। यो अवस्था किन भइरहेको छ? प्रशासनको नीतिमा कमजोरी छ कि स्वास्थ्य कर्मीको अभाव हो कि स्वास्थ्य कर्मी बिदामा बसेर अभाव भइरहेको छ वा भएका स्वास्थ्य कर्मीले काम गर्दा गर्दै पनि नसकेको स्थिति हो? पक्कै पनि विष्णु, स्थिति निकै भयावह र नियन्त्रण बाहिर गइसकेपछि निम्न जनशक्तिको अभावमा निकै गाह्रो भएको छ, निकै अप्ठ्यारो भएको छ स्वास्थ्य कर्मीहरूलाई पनि। र त्यही जुन स्वास्थ्य कर्मीहरू बिरामीहरूको कोरोना संक्रमितहरूको उपचार गर्दै आउनुभएको थियो उहाँहरूमध्ये पनि केहीलाई कोरोना देखिसकेका कारणले पनि के आज परिस्थिति असहज बन्दै गएको छ। हिजो मात्रै स्वास्थ्य मन्त्रालयबाट विशेषज्ञ महेन्द्र श्रेष्ठ नेपालगञ्ज पुग्नु भएको थियो र उहाँले बाँके खास गरी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर खास गरी आज सर्वपक्षीय बैठक बसेर यहाँको खास समस्या के हो भनेर उहाँले बुझेर पनि
गएको अवस्था छ र जनशक्ति एकदमै अभाव भएका कारणले चाहिँ त्यो जनशक्तिलाई पूर्ति गर्नका लागि विज्ञापन गरिसकिएको छ करारमा। जति आवश्यक पर्ने जनशक्ति हो त्यसको लागि करारमा विज्ञापन गरिसकिएको छ र प्रोसेस अगाडि बढाइएको छ। यद्यपि अहिले भन्नुपर्दा जनशक्ति अभाव नै छ र कोरोना जसरी बढिरहेको छ तीव्र गतिमा त्यसलाई हेर्दा जनशक्ति पनि एकातिर अभाव छ भने अर्कोतर्फ अक्सिजनका कुराहरू त्यसै गरेर स्वास्थ्य कर्मीहरू कमी नै भएको र बेडहरू पनि व्यवस्थापन गर्दा गर्दै पनि जसरी यो बढेको छ त्यसले गर्दा भोलि त्यो बढाइएका बेडहरू पनि कमी हुने देखिन्छ। विष्णु, धन्यवाद दुर्गा। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए र बाँकीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। विष्णु, पक्कै पनि बाँकीमा अवस्था देशभरका अन्य जिल्लाको तुलनामा निकै भयावह बनिरहेको छ। बल्ल मात्रै करारमा कर्मचारी भर्ना गर्ने गरी तयारी भइरहेको छ भने विगतको वर्षमा सङ्घीय सरकारबाट पठाइएको थियो। यसपालि त्यो पनि भइरहेको छैन। अझ विगतको वर्षमा स्थानीय तह र प्रदेश सरकार अझ बढी सक्रिय भएका थिए। प्रदेश सरकारको सामाजिक विकास मन्त्रीको समन्वयमा एउटा समिति नै थियो भने अहिले सोही प्रदेशको लुम्बिनी प्रदेश सरकार अनिश्चयमा रहँदाखेरि प्रदेश सरकार निष्प्रभावी बनेको छ। पक्कै थप सजगता अपनाउनु पर्ने देखिएको छ। पक्कै पनि। अब बाराको कोरोना संक्रमण सम्बन्धी प्रसङ्ग। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै संक्रमितको संख्या लगातार वृद्धि भइरहेको छ। संक्रमण फैलन नदिन हरेक दिन स्वास्थ्य मन्त्रालयले अपिल जारी गर्दै आएको भए पनि प्रदेश 2 को बारामा भने प्रशासनको सक्रियता न्यून पाइएको छ। बाराको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल कलैया अस्पतालमा कोभिड-19बाट बच्नका लागि अपनाउनु पर्ने सामान्य सतर्कता समेत अपनाइएको पाइँदैन। अस्पताल आउने बिरामीदेखि अस्पतालका कर्मचारीले समेत मास्क नलगाउने गरेका छन्। यहाँ भौतिक दूरीलाई समेत बेवास्ता गरिएको देखिन्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता 150 नागिसकेको छ। कोरोनाकै कारण मंगलबार थप 1 जनाको मृत्यु भइसकेको छ भने जिल्लाभर दोस्रो चरणका कोरोनाका कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ। संक्रमितको संख्या लगातार बढिरहेको भए पनि अस्पतालमै लापरवाही हुँदा कलैया अस्पताल नै कोरोनाको हटस्पट बने देखिन्छ। अस्पतालमा आउने बिरामीलाई पटक पटक आग्रह गर्दा समेत मास्क लगाउन नमान्ने र सरकारी अस्पताल भएकाले भिडभाड हुनु र सामाजिक दूरी कायम नहुनु सामान्य रहेको कलैया अस्पतालकी निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर रमोला शाह बताउँछिन्। जोखिम त छ, अब यो त सबै हावाबाट फैलिने कुरा हो। जोखिम त छ, मास्क नलागेको अलिकति जुन हामी प्रिभेन्ट गर्न सक्छ त्यो मास्क लगाएर हो। तर अब यसरी मास्क नलाइकन त अब हामीले सबलाई अवेर गरि नै रहेछौँ, सबले सम्झाइरहेछौँ। अस्पताल र सर्वसाधारणको लापरवाहीका कारण बच्चादेखि वृद्ध समेत कोरोनाको शिकार हुने देखिन्छ। कलैया अस्पतालद्वारा सञ्चालित अस्पतालको फार्मेसीमा त झनै खतरा देखिन्छ। अस्पताल बाहेकका जिल्लाको सदरमुकाम कलैया बजार लगायत बाराको निजगढ, कोहलबी, जितपुर, सिमराका स्थानीयले मास्क नलगाउने र सामाजिक दूरी समेत कायम गर्न नमान्ने गरेका छन्। कोरोना भाइरस महामारीको दोस्रो चरण सुरु भइसँगै सार्वजनिक स्थानमा मास्क नलगाई हिँड्नेलाई बारा प्रहरीले कारबाही गर्न सुरु गरेको छ। मास्क नलगाउनेलाई नियन्त्रणमा लिनुका साथै प्रहरीले जरिवाना समेत तिराउने गरिएको भए तापनि लापरवाही कम नभएको प्रहरीको भनाइ छ। नेपाल सरकारको निर्णयबाट प्राप्त भएका जुन निर्देशनहरू छन् त्यो निर्देशनअनुसार चाहिँ कम 25 जनाभन्दा बढी भेला जम्मा हुन नपाउने गरी चाहिँ कार्यक्रमहरू गर्न अथवा चाहिँ गर्नै पर्ने कुराहरू त्योभन्दा बढी भेला हुन नपाउने गरी चाहिँ गर्नुपर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने आदि मास्क लगाउनु पर्ने कुराहरू चाहिँ अहिले परिपालन गर्न लगाइएको छ। अब यही हिसाबले अहिलेको हिसाबमा चाहिँ सङ्क्रमण बढ्दै गयो भने त्यो स्टेजसम्म पनि पुग्नुपर्ने देखिन्छ। त्यो बिस्तारै त्यसमा बसेर निर्णय गर्ने। बारामा मास्क बिना हिँडडुल गर्नेमाथि संक्रमण रोग नियन्त्रण ऐन अनुसार कारबाही गरिँदै आए पनि भौतिक दूरी र मास्कको प्रयोग गर्नेको संख्या अहिले पनि न्यून छ, जसले गर्दा कोरोना संक्रमित फैलिने जोखिम उच्च देखिन्छ। यस एकमात्र कलैया अस्पतालमा आउने सेवाग्राहीहरूको न मुखमा मास्क देखिन्छ, न डाक्टरको रुमसँग पुग्दाखेरि उनीहरूको मुखमा मास्क लगाउने काम गरिएको छ, जसले गर्दा बारा जिल्लामा फेरि यही अस्पतालबाट कोरोना फैलिनेमा दुई मत छैन। एभिन्यूज खबरका लागि बाराबाट इन्दिप बरालको रिपोर्ट। संसदीय समितिहरूले अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियूको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको मङ्गलबारको बैठकमा कोभिड-19 को बढ्दो संक्रमणको सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल भएको थियो। छलफलपछि समितिले अस्पतालहरूमा अक्सिजन र आइसियुको अभावमा बिरामीहरू छटपटिएर मर्ने अवस्था आउन नदिन अक्सिजन सिलिन्डर र आइसियुको व्यवस्था तुरुन्त गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिरहेकोले अस्पतालहरूमा अक्सिजन र आइसियुहरूको अभावमा बिरामीहरू छटपटिएर मर्ने अवस्था आउन नदिनका लागि अक्सिजन सिलिन्डर र आइसियुको व्यवस्था तुरुन्त गर्नुपर्ने। समितिले आइसोलेसन र क्वारेन्टिनको व्यवस्थापन गर्नको लागि तीनै तहको सरकारको सक्रियतापूर्वक सहभागिता हुनुपर्नेमा जोड दिएको छ। यसैगरी नेपालगञ्ज, वीरगञ्ज, भैरहवा लगायत भारतसँग सीमा जोडिएका सहरहरू र कोभिड-19बाट बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्यकर्मी यथाशक्य चाँडो पठाउन पनि निर्देशन दिएको छ। कोभिड बिरामीको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउन, कोभिड बिरामी कुरुवारलाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न, कोभिड बिरामीको उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्यकर्मीलाई जनस्वास्थ्यका मापदण्ड, स्वास्थ्य सामग्री, जोखिम भत्ता तुरुन्त उपलब्ध गराउन निर्देशन दिएको छ। बिरामी उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरुन्त उपलब्ध गराउन पर्ने। त्यसैगरी समितिले पीसीआर परीक्षण सहज बनाउनुको साथै एसएमएस वा टेलिफोन मार्फत चाँडै नतिजा जानकारी गराउने व्यवस्था मिलाउन, विश्वभर फैलिएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले 2078 वैशाख 6 गते जारी गरेको आदेशको कडाइका साथ कार्यान्वयन गराउन पनि निर्देशन दिएको छ। समितिले सरकारी र निजी अस्पतालमा कोभिड-19 को उपचारमा लाग्ने दर रेट सम्बन्धी नीति बनाई यथाशीघ्र लागू गर्ने, कारागारहरूमा मानवीय वातावरण सहितको बस्ने स्थिति निर्माण गरी कोरोना र अन्य स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाको क्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणको लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मङ्गलबार बसेको बैठकले निषेधाज्ञाको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा नियन्त्रणको लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले लिङ्ग र वर्ग मैत्री क्वारेन्टिनको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। समितिमा सभापति निरुदेवी पालले विगतको अनुभवबाट ग्रहण गर्दै अघि बढ्नको लागि सरकारलाई सुझाव दिएकी छन्। देशमा देखिएको कोभिड-19 को दोस्रो लहर नियन्त्रण एवं रोकथामका लागि विभिन्न क्षेत्रमा गरिएका निषेधाज्ञा एवं बन्दाबन्दीको क्रममा विगतको अनुभवबाट शिक्षा ग्रहण गर्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल एवं लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न, उल्लेखित लिङ्ग वर्ग मैत्री क्वारेन्टाइनको प्रबन्ध समयमा नै मिलाउन तथा आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गराउन समिति नेपाल सरकार, गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा समिति सदस्य ध्रुव कुमार शाहीको संयोजकत्वमा कर्णाली प्रदेशका विभिन्न जिल्लामा महिला, बालबालिका, ज्येष्ठ नागरिक, पिछडिएको वर्ग र अपाङ्गता सम्बन्धी विद्यमान अवस्था र सम्बन्धित कानुनको कार्यान्वयनको अवस्थाको सम्बन्धमा गरेको स्थलगत अध्ययनमाथि पनि छलफल भएको थियो। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गर्ने निर्णय पनि भएको छ। प्रभाव पछिल्लो समय राजनीति जनताको मुद्दा र जनजीवनसँग नजोडिएको जस्तो देखिन्छ। अहिले कोरोना संक्रमण बढ्दै गर्दाखेरि नागरिकहरूलाई जनप्रतिनिधिबाट धेरै ठुलो अपेक्षा छ र उनीहरूका जीवन र जनजीविकाका सवाल निकै ज्वलन्त बन्दै जाँदा गण्डकी प्रदेशमा भने सरकार परिवर्तन हुने सम्भावना देखिएको छ र भोलि मतदान हुँदैछ। पक्कै विष्णु, गण्डकी प्रदेश सभामा अविश्वासको प्रस्तावमाथि भोलि मतदान हुनेछ भने पीसीआर परीक्षणको माग गर्दै आजको बैठक अवरोध गरिएको थियो र भोलि पीसीआर पोजिटिभ भएको खण्डमा पनि सांसदहरूले मतदान गर्न पाउने भनिएको छ। अब यसै सम्बन्धी थप खबर।
गण्डकी प्रदेश सभाको बैठक सबै सांसदको कोरोना परीक्षण रिपोर्ट आएपछि बुधबार बस्ने भएको छ। मंगलबार सत्तारूढ एमालेका सांसदहरूले कोरोनाको जोखिम रहेकाले पीसीआर टेस्टको नतिजा ल्याउनु पर्ने माग गर्दै बैठक अवरुद्ध गरेपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सबै सांसदको कोरोना परीक्षण गर्ने सहमति जुटेको हो। परीक्षणपछि कोरोना पोजिटिभ देखिएका सांसदले बुधबार हुने मतदानमा भाग लिन पाउने भए पनि बोल्न भने दिइने छैन। प्रदेश सभाको बैठक बुधबार दिउँसो 1 बजे बोलाइएको छ। अधिकांश सांसद दीर्घरोगी रहेकाले पीसीआर टेस्ट नभई संसद सञ्चालन गर्न नहुने माग एमाले सांसदहरूले गरेका छन्। लगायतका दीर्घ रोगबाट पनि ग्रसित छौं र दीर्घ रोगीहरूलाई त अझै यो कोरोना भाइरसको संक्रमण चाहिँ छिटो हुने अवस्था छ। सभामुख नेत्रनाथ अधिकारीले पटक पटक बस्न आग्रह गर्दा पनि सत्ता पक्षका सांसदहरूले उठेर विरोध जनाएपछि आजको बैठक स्थगित भएको थियो। प्रदेश सभामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आइतबार अविश्वासको प्रस्ताव टेबुल भएको थियो। मंगलबार अविश्वासको प्रस्तावमाथि छलफल हुने कार्यसूची रहेको थियो। जनता समाजवादी पार्टीको कार्यकारिणी बैठक अनिश्चित भएको छ। कोरोना संक्रमणलाई कारण देखाउँदै जसपाले कार्यकारिणी बैठक निषेधाज्ञापछि बोलाउने निर्णय गरेको हो। कार्यकारिणी बैठक मंगलबार बोलाउन जसपा पदाधिकारीको बैठक पार्टी कार्यालय बालकुमारीमा बसेको थियो। बैठकले कोरोना महामारी भएकाले अहिले कार्यकारिणी बैठक नबोलाउने निर्णय गरेको हो। जसपाका शीर्ष नेताहरूबीच केन्द्रीय कार्यकारिणी बैठक बोलाउने विषयमा विवाद भएको बुझिएको छ। पदाधिकारी बीचको छलफलमा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव तत्काल कार्यकारिणी बैठक बोलाएर सरकार गठनबारे निर्णय गर्नुपर्ने पक्षमा छन् भने महन्त ठाकुर र राजेन्द्र महतो बैठक बोलाउने पक्षमा नदेखिएपछि नेताहरूबीच सहमति जुट्न नसकेको हो। जसपामा ठाकुर र महतो केपी ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने पक्षमा रहेका छन् भने भट्टराई र यादव पक्ष ओली विरुद्धको गठबन्धनको पक्षमा रहेका छन्। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भिडभाड बढेको छ। सरकारले काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा लगाउने निर्णय गरेसँगै घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य सार्वजनिक यातायात अहिले भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। 2 दिन यात्रुलाई घर जाने समय दिएको बताएसँगै नयाँ बस पार्कमा घर जान यात्रुहरूको भिड लागेको हो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको गुनासो यात्रुले गरेका छन्। छैन अब भन्ने जस्तो कुरा गर्नुहुन्छ। अब फेरि एकचोटि बुझ्न जान्छु के भन्नुहुन्छ। अब 3-4 जना साथीहरू छ। अब के गर्ने खै के कसो गर्ने अलपत्र परिरहेछ। अब पोर्चियाटो बन्द भन्ने समाचार आइसक्यो। अब के गर्ने टाढा घर छ भैतडी पुग्नुपर्ने छ। फेरि त्यहाँबाट नि बन्द भन्ने कुरा आइरहेछ। अब खै के गर्ने। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात सञ्चालन हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको 161 रोपनी क्षेत्रफलमा निर्माण गरिएको नयाँ बस पार्कमा 1500 भन्दा बढी सार्वजनिक सवारी साधन पार्किङ गर्न मिल्ने जनाइएको छ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ, तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। सरकारको निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह भएकाले अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग छ। यहाँ त अहिले देख्दाखेरि उड्नेलाई र गुड्नेलाई ठ्याक्कै विभेद गरिएको छ।
होइन उड्ने चाहिँ उड्ने अरे त्यहाँ 10,000 यात्रुहरू एयरपोर्टमा आउँछन् 10,000 त्यहीँको एयरपोर्टको कर्मचारीहरूले पनि हामी सुरक्षित अवस्थामा छैनौँ भनिरहेका छन् इन्टरनेसनलको कुराको छैन आन्तरिक एरोप्लेन यदि चल्ने भने त्यहाँ त धादिङबाट टिकट काटेको हुन्छ प्लेन चढ्न नुवाकोटबाट टिकट काटेको हुन्छ बनेपाबाट टिकट काटेको हुन्छ थानकोटबाट हुन्छ जाउलाखेलबाट हुन्छ अब हरेक ठाउँका उपत्यकाका विभिन्न ठाउँबाट टिकट काटेको हुन्छ मानिसहरूले जानको लागि होइन त्यो जानको लागि त सवारी साधनबाटै जानु पर्यो नि त हिँडेर त मान्छे जाँदैन अनि प्लेन फेरि नुवाकोटमा त गएर ड्रप त गर्दैन होइन अनि के भन्छ धादिङमा गएर त के भन्छ यात्रु उठाउने काम त हुँदैन प्लेन चढ्नको लागि एयरपोर्टै जानु पर्यो एयरपोर्ट जाँदाखेरिको अवस्थामा यो चाहिँ कोलाहल महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वतस्फूर्त अवज्ञा हुने चेतावनी समेत दिएका छन्। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशायी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्। सार्वजनिक यातायात बन्द गरेर मात्रै कोरोना संक्रमण नरोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका छन्। देशका विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारी तथा निजी अस्पतालमा अक्सिजनको अभाव हुन थालेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देशभर तीव्र बनिरहेका बेला सम्भावित जोखिमलाई ध्यानमा राख्दै छापाका अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। कोभिड-19 संक्रमणको दोस्रो लहर देशभर तीव्र बनिरहेका बेला सम्भावित जोखिमलाई ध्यानमा राख्दै झापाका सरकारी तथा निजी अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। सदरमुकाम भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालले प्रदेश नम्बर 1 सरकारको 75 लाख रुपैयाँको लगानीमा दैनिक 35 वटा सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण गरिरहेको छ। वैशाख महिनाभित्रै सञ्चालनमा ल्याउने गरी अक्सिजन प्लान्टको निर्माण कार्य तीव्र बनाइएको अस्पतालले जनाएको छ। वैशाख मसान्तभित्रमा अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने गरेको अन्तिम तयारीमा छ। ठेकदार कम्पनीसँग हामीले सम्झौता गरिसकेका छौँ। त्यसको अक्सिजन प्लान्ट वैशाख मसान्तभित्र बन्छ भन्ने हामी आशामा छौँ र जेठको पहिलो हप्तादेखि त्यो अक्सिजन प्लान्टबाट निस्केको अक्सिजनबाट चाहिँ नागरिकहरूले बिरामीहरूले चाहिँ सेवा पाउने परिस्थिति निर्माण हुन्छ यो विषय। त्यस्तै झापाको बिर्ता मोडमा निजी क्षेत्रबाट सञ्चालित B&C तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले पनि आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन गर्ने गरी निर्माण कार्य जारी राखेको बताएको छ। सबै बेड र इमर्जेन्सी कक्षमा अक्सिजनको पाइपलाइन पुर्याइएको B&Cले दैनिक 50 सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। मैले चाहिँ हाम्रो B&C तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले चाहिँ तपाईको चाहिँ 5 करोडको लागतमा अक्सिजन प्लान्टको सेटअप गर्दैछ। अब लगभग हाम्रो 15 दिनमा सेन्ट्रल सप्लाई सहितको अक्सिजन प्लान्ट इस्टाब्लिस भइसक्छ, निर्माण कार्य भइसक्छ। त्यो भइसकिसकेपछि पर दिन 50 सिलिन्डर अक्सिजन हामी चाहिँ उत्पादन गर्छौँ। त्यसले पक्कै पनि हाम्रो अस्पतालमा उपचार गर्न आउने बिरामी अथवा चाहिँ यही जो पनि सेवा लिन आउन सक्नुहुन्छ उहाँलाई अक्सिजनको अभाव हुने छैन। आवश्यक अक्सिजन सिलिन्डर निजी सप्लायर्सबाट खरिद गर्दै आएका अस्पतालले आफ्नै प्लान्ट भएपछि अस्पतालमा अक्सिजनको अभाव नहुने र आपूर्ति व्यवस्था भरपर्दो हुने विश्वास लिएका छन्। वर्षौंदेखि विभिन्न अस्पताललाई अक्सिजनको आपूर्ति गर्दै आएको कपुरी ब्रदर्सले कोभिड-19 कै कारण माग अनुसारको अक्सिजन पुर्याउन कठिन भइरहेको जनाएको छ। त्यो कोरोनामा अहिले अक्सिजनकोले गर्दाखेरि अब प्रायः हस्पिटलहरूले आफ्नै प्लान्टहरू पनि अहिले उनीहरूकोमा आफ्नै निजी लगाइसकेका छन्। अब त्यसमा अब चाहिने कस्टमरहरूलाई चाहिँ हामीले सक्दो उनीहरूको डिमान्ड अनुसार दिन सकिरहेको छैनौँ होइन। डिमान्ड बढी भएकोले गर्दाखेरि पनि हो। अनि हस्पिटलहरूले पनि अहिले सक्दो प्लान्टहरूबाटै ल्याइरहेका छन् अहिले आफैले उनीहरूले। त्यस्तै निजी क्षेत्रबाट सञ्चालित ओम साई पाथिभरा हस्पिटलले पनि अक्सिजनको आफ्नै प्लान्ट सञ्चालनमा ल्याउने जनाएको छ भने मनमोहन सामुदायिक अस्पतालले विगत 1 महिनादेखि अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको जनाएको छ। सन्तोष नेउपाने, झापा। नेपाल विज्ञापन सङ्घले हरिशरण सुवेदीलाई कार्यसमिति सदस्यमा चयन गरेको छ। सङ्घको 489औं बैठकले सुवेदीलाई सर्वसम्मत रूपमा कार्यसमितिमा चयन गरेको हो। सो अवसरमा सुवेदीले विज्ञापन बजारमा भएको व्यथितिलाई अन्त्य गरी संस्थागत सुशासनको लागि आफूले सक्दो पहल गर्ने बताएका छन्। उनले सेवालाई आफ्नो
मुनाफासँग मात्रै जोड्न नहुने उल्लेख गर्दै उद्योग, कल कारखाना लगायतका सेवामूलक व्यवसायलाई मर्यादित बनाउन विज्ञापन व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले अब्बल विज्ञापन एजेन्सीको रूपमा स्थापित हुन पेसाप्रतिको निष्ठा सबैभन्दा महत्त्वपूर्ण हुने बताउँदै पेसागत इमान्दारिताबाट बाहिर नजानको लागि आग्रह गरे। सुवेदी नेपाली विज्ञापन जगतमा वस्तु उत्पादन, सेवा ब्रान्डिङ, मिडिया हाउसको विकासमा लामो समयदेखि योगदान गर्दै आएका व्यक्ति रहेका छन्। 7 वर्षदेखि रेल विभागले रोकेर राखेको जग्गाको मुआब्जा नटुङ्गिँदै बर्दिवास स्थित रेलवे स्टेसन सार्ने हल्लाले स्थानीयमा असन्तुष्टि बढेको छ। बर्दिवास नगरपालिकाको 5 वटा वडा र भङ्गाहा नगरपालिकाका 4 वटा वडाका स्थानीयले जग्गाको मुआब्जा अझै पनि पाएका छैनन्। 7 वर्षदेखि रेल विभागले रोकेर राखेको जग्गाको मुआब्जा नटुङ्गिँदै बर्दिवास स्थित रेलवे स्टेसन सार्ने हल्लाले स्थानीयमा असन्तुष्टि चुलिएको छ। बर्दिवास नगरपालिकाको 1, 2, 6, 7, 14 र भङ्गाहा नगरपालिका 4 का स्थानीयले रेलको लिक र स्टेसनमा पर्ने आफ्नो जग्गाको मुआब्जा पाएका छैनन्। विवादकै कारण सरकारले मुआब्जा वितरण नगर्दा जयनगर, बर्दिवास र पूर्व पश्चिम रेलमार्गको साझा स्टेसन स्थल बर्दिवासमा 7 वर्षदेखि काम अगाडि बढ्न सकेको छैन। स्थानीयले आफ्नो जग्गा 7 वर्षदेखि आफ्नो भन्न र प्रयोग गर्न नपाएकाले सरकारको स्टेसन सार्ने कुरा मान्य नहुने बताएका छन्। बर्दिवासको हकमा चाहिँ ठुलो एउटा विकासको सम्भावना छ र अहिले धेरै वर्षदेखि रोक्का रहेको जमिन हामी चाहिँ के भन्छौँ भने त्यो रोक्का रहेको जमिन फुकुवा भनेर भन्दा पनि त्यहाँको चाहिँ मुआब्जा वितरण सरकारले तुरुन्त गरोस् र रेलवेको काम सुरु गरोस्। मुआब्जा विवादले काम अघि बढ्न नसक्दा यो मामिला टुङ्ग्याउन बर्दिवासमा प्रत्येक दिन जसो छलफल भइरहेको छ। भङ्गाहाको बीजपुरा स्टेसनबाट बर्दिवाससम्म 12 बिघा जग्गा रेलवे ट्र्याक र 54 बिघा स्टेसनका लागि रोकिएकाले त्यसको मुआब्जा तत्काल उपलब्ध गराउन स्थानीयले माग गरिरहेका छन्। जोडदार माग के छ भने अस्ति मन्त्रीज्यू, डिडी साहबहरू सबैजनाले भ्रमण गर्नुभएको थियो, हामीले त्यहाँ पनि राखेका थियौँ। त्यसैलाई बल पुगोस् भनेर हामीले चाहिँ त्यो रेलको उचित मुआब्जा अविलम्ब दिएर चाहिँ रेलको काम निर्माण कार्य सुरु गर्छ। मुआब्जाकै लागि स्थानीयका माग लिएर 3 पटकसम्म डेलिगेसन गइसकेको र पटक पटक छलफल भए पनि निकास निस्किन सकेको छैन। बर्दिवासको खेतीयोग्य जग्गालाई छाडेर बस्ती नभएको ठाउँमा रेलवे स्टेसन रहनुपर्ने स्थानीयको माग रहेको छ। महोत्तरीमा मुआब्जा विवाद टुङ्ग्याउन 5 जना प्रमुख जिल्ला अधिकारीबाट पहल भए पनि सफल नभएको तर अहिले यो विषय टुङ्गिने विश्वास गरिएको छ। हामी मुआब्जा निर्धारण गर्ने एउटा तर्खरमा चाहिँ छौँ, तर पनि यसमा ठुलो रकम खर्च हुने अवस्था रहँदा नेपाल सरकारले चाहिँ यसलाई ग्रिन सिग्नल अथवा गो अवेड नभन्दा हामीले अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। तर हामी सकारात्मक ढङ्गले चाँडै नै चाहिँ यो निर्धारण गर्ने प्रक्रियामा छौँ। बर्दिवासको जग्गा महँगो भएकाले राज्यले अर्बौं रकम मुआब्जा वितरणमै खर्च गर्नुपर्छ, तर यति धेरै रकम खर्च गर्ने कि नगर्ने विषयमा छलफल भइरहेकाले बर्दिवासमा तोकिएको भन्दा 4 किलोमिटर दक्षिणतर्फ बस्ती नभएको मसानघाट लगायतका ठाउँमा स्टेसन बनाउनु पर्ने प्रस्ताव पनि आएको छ। अहिले मुआब्जाको बाहनामा विभिन्न प्रपञ्च गरेर रेलवे सार्ने पनि गरेको छ। हामीले दुईटै कुरा राखेका छौँ, रेलवे सार्न पाइँदैन र उचित मुआब्जा दिनुपर्छ। यदि त्यो भएन वैशाखभित्रमा भने हामी सङ्घर्षका कार्यक्रम गर्नलाई हामी तयार छौँ भनेर हामीले आज सिडिओ साहबलाई ज्ञापन पत्र बुझाएका छौँ। 7 वर्षअघि बर्दिवास वडा नम्बर 1 र 14 मा पर्ने 57 बिघा खेतीयोग्य जमिनमा जयनगर बर्दिवास रेलवे सेवाका लागि रेलवे स्टेसन निर्माणका लागि प्रस्तावित गरिएको थियो। प्रस्तावित जग्गामा रेलवे स्टेसन निर्माण गर्दा झन्डै 2 अर्ब 25 करोड मुआब्जा जग्गा धनलाई सरकारले दिनुपर्ने आङ्कलन गरिएको छ। कमलेश मण्डल, महोत्तरी। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा संरक्षण गर्न सुरु गरेको छ। उक्त जग्गा भाडामा लगाएको पाएपछि मालपोत कार्यालयले संरक्षणमा चासो दिएको छ। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा पुवार खड्का समाज बागलुङले संरक्षण गर्न सुरु गरेको छ। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालिका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि मालपोत कार्यालयले 21 दिनको सूचना टाँसेको छ। आजभन्दा 4 दशक अघि अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पालामा जग्गा जबरजस्ती कब्जा गरिएकाले अहिले कालिका भगवती गुठीको भएको प्रमाण फेला परेकाले संरक्षण गर्न लागेको बताइएको छ। पहिलाको 3 नम्बर र अहिले 2 नम्बर भन्ने मात्र कन्फ्युज हो। वास्तवमा यो जेको 3 नम्बरमै छ। त्यसैले अब हामीसँग भएको डकुमेन्टहरू पेश गरिसकेपछि यो चाहिँ गुठी संस्थानले चाहिँ यो जसको उसकै हुनुपर्छ भन्ने दिएको हुनाले त्यही कामको लागि हामी उपस्थित भएका। लक्ष्यबहादुर गुरुङले 32 सालदेखि
32 सालदेखि दलीय व्यवस्था आएदेखि जम्मै हिनामिना गरेर 40 वर्ष जति भयो जम्मै हिनामिना भएर जम्मै जग्गा यो मात्र होइन अरू भएका बाहिर भएका जग्गा पनि जम्मै हिनामिना भइरहेको छ। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालिका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि 21 दिनको सूचना टास्नका लागि आएको मालपोत कार्यालयले जनाएको छ। गत ठाउँहरूमा ज्ञानोदय भगवती पुस्तकालय र वीरेन्द्र विकास समीक्षालयमा वडा कार्यालयमा समीक्षालय हाल वडा कार्यालय बसेको ठाउँमा हामीले म्याद टाँसी म्याद नराली गरी गर्ने क्रममा आई। हाल बागलुङ नगरपालिका 2 को कार्यालय रहेको जग्गा कालिका भगवती गुठीको रहेको प्रमाण पनि फेला परेको हुँदा सो जग्गा उसैको नाममा रहेको बागलुङ नगरपालिकाले जनाएको छ। यो मूल त अब गुठी संस्थानको ले भनेअनुसार जोसँग यसको प्रमाण छ उसैको हकदारी लाग्ने हो। हामी त अहिले यो पहिला समीक्षालय थियो, त्यसपछि तत्कालीन जिल्ला विकास जिल्ला समन्वय हुँदै अहिले 2 वर्षदेखि हामी यहाँ छौँ। त्यसकारण यो त प्रमाणले बोल्ने कुरा हो। 3 नम्बर वडामा मात्रै गुठी तथा मन्दिरको नाममा करिब 6 रोपनी जग्गा रहेको बताइएको छ। स्थानीय अगुवाले सुरु गरेको संरक्षण अभियानलाई स्वागत गर्दै जग्गाको सही सदुपयोग गर्नुपर्ने माग गरेका छन्। स्थानीयले सो जग्गालाई गुठीको वैधानिक आय स्रोतको रूपमा विकास गर्नुपर्ने पनि माग गरेका छन्। मन्दिरले ओगटेको सबै क्षेत्र संरक्षण गरी सञ्चालनमा समुदायको समेत अपनत्व हुने गरी विशेष योजना बनाउन सके यसले गुठी र समुदाय दुवैलाई फाइदा हुने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका पहाडी भूभागको मौसममा बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशभरका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।